प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्य द्विरिदवक्त्राद्या पारिषद्या परशतम् विघ्नं निघ्नन्ति सततं विश्वक्षेणं तमाश्रये। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमते रामानुजाय नमः। श्रीपरमगुरुभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे दिशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैर्कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। हनुमन्तं महावीरं वायुतुल्यं पराक्रमम् मम कार्यार्थमागच्छ प्रणमामि मुहुर्मुहुः। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचनशम्भुर्भगवान् बादरायणः। जय जय श्री राधारमण हरि जय जय नवल किशोर जय गोपीचित चोर प्रभु जय जय माखन चोर। श्री लक्ष्मी नारायण भगवान को, श्री सच्चिदानंद भगवान को, श्री भागवत भगवान को, श्री संत भगवान को, श्री रामानुज स्वामी जी महाराज को, श्री परमाचार्य स्वामी जी महाराज को, सद्गुरुदेव श्री स्वामी जी महाराज को, अपना अपना माता पितृचरण कमल हरु को। जय जय श्रीमन्नारायण। नारायण श्रीमन्नारायण नारायण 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 नारायण श्रीमन्नारायण
श्री लक्ष्मी नारायण भगवान को, श्री सुखदेव स्वामी जी महाराज को, श्री वेदव्यास भगवान को, श्री सूत जी महाराज को, समस्त सौनकादि 88,000 ऋषिहरू को। जय जय श्री राधे। हरिशरणम हरिशरणम हरिशरणम। परमाध्यक्ष कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ परात्पर परब्रह्म साक्षात श्री कृष्णचंद्र प्रभु का श्री वांग्मय स्वरूप श्रीमद्भागवत महापुराण श्री लक्ष्मी नारायण प्रभु श्री आचार्य चरण समस्त भक्त भागवत वृंद श्री हनुमान जी महाराज एवं समस्त दिव्य श्रोतागण यस परम पावन सप्ताह ज्ञान यज्ञलय आयोजन गर्ने समस्त कर्ता परिवारहरू परम सौभाग्य भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। जन्म जन्मांतर को अनेकों सतपुण्य सद्भाग्य एकत्रित भएको हुँदा भगवान को श्री सत्य स्वरूप श्री नाम श्रवण श्री नाम कीर्तन एवं भगवान का आनंददायी गुणानुवाद गर्ने अवसर प्राप्त हुन्छ। आज हजुर हामी सबैको परम सौभाग्य हो भगवान को सन्निधिमा भगवान का नै दिव्य गुणगणहरूलाई श्रवण गर्नको निमित्त हामीहरू समयानुकूल व्यवस्थालाई हेर्दै श्री चरणमा भावहरूलाई समर्पण गर्दै समय प्राप्त कालक्षेपको रूपमा हरिचर्चा गर्नेछौं। हरिशरणम प्रभुका दिव्य लीलाहरू अनन्त छन्। सन्तहरूले भन्नुहुन्छ हरि अनन्त हरि कथा अनन्ता कहि सुनहि बहुविधि सब सन्ता। भगवानको लीला चरित्रलाई श्रवण गर्न सक्ने सामर्थ्य एवं गान गर्न सक्ने सामर्थ्य यस संसारमा उत्पन्न कुनै पनि जीवमा छैन। तैपनि हजुर हामी सबै भगवानका सच्चरित्रहरू एवं भगवानका सुन्दर लीलाहरूलाई संक्षेपमा जत्रो गाग्री उत्ति पानी जत्रो डाडु उत्ति कुराउनी भने जस्तै सागर अथाह छ नदी अथाह छन् गण्डकी अथाह बहिरहेकी छिन् परन्तु हामीले गण्डकीको जल गंगाको जल सागरको जल कति ल्याउन सक्छौं जत्रो हाम्रो गाग्री छ। कुणाभरि कुराउनी छ परन्तु उठाउन कति सकिन्छ जत्रो ठुलो डाडु छ। चम्चाले उठा यति आउँछ डाडुले उठा अलि ठुलो आउँछ प्लेटले उठा अझ बढी आउँछ। जस्तो हाम्रो योग्यता तदनुरूप हामीले भगवानको श्री चरित्र श्रवण गर्न सक्ने सामर्थ्य हामीमा छ त्यति नै हामीले गर्नेछौं। आज श्री भागवत सप्ताहको प्रथम दिवस बिहानैबाट हामीहरू भगवानमा दत्त चित्र भएर मण्डपमा समस्त देवी देवताहरूलाई आवाहन गर्दै भगवानको परम चिन्मय स्वरूप सत स्वरूप चिद स्वरूप आनन्द स्वरूप बपुलाई भगवानको श्री विग्रहलाई यस मण्डपमा भावले आवाहन गरेर अब हामी पूर्ण विश्वासको साथमा यो सत्संग भनेको विश्वासको विषय हो। सत्यको संग भनेको विश्वासको विषय। आँखा चिम्लेर सबै कुरा समर्पण गरेर नितान्त एक्लो भएर निराश्रित निराधार भएर केवल एउटा मात्रै हाम्रो आश्रित छ आश्रय छ र एउटा मात्रै हाम्रो आधार हुनुहुन्छ यो भावमा पुगेर दत्त चित्त भएर जब हामी भगवानतिर लाग्छौं त्यतिखेर मात्र सत्यको संग हामीहरूले गर्न सक्छौं। लोक व्यवहारमा त हामीहरूले के गरिन्छ नारायण श्रीमन नारायण बाबु यता आइजा त श्रीमन नारायण यसो गर्छौं। यसलाई सत्संग भन्छौं। यो सत्संग होइन। यो कीर्तन मात्रै हो अथवा कीर्तन पनि होइन। तैपनि लोक व्यवहारमा चलेको ताली बजाउँ भगवानको नाम लिउँ किन भन्दाखेरि हरिर्हरति पापानि दुष्टचित्तैरविस्मृत अनिच्छयापि संसृष्टो दहत्ते वही पावक। जसरी आगो
आगोको एउटा काम हो पोल्नु। त्यहाँ जानेर गए नि पोल्छ, नजानिकन गए पनि पोल्छ भने चाहिँ ऋषिहरूले भन्नुभएको छ। वास्तवमा भगवानको नाम परम पावन छ, परम पवित्र छ। हामीले जानेर लिए पनि पवित्र गराउनुहुन्छ भगवानले आफ्नो नामद्वारा, अनजान अवस्थामा लिए पनि भगवानले पवित्र गराउनुहुन्छ। यसमा कुनै संशय गर्नुपर्ने आवश्यकता छैन। परन्तु हामीहरूले कीर्तन के, सत्सङ्ग के, यो पनि त बुझ्नु पर्यो नि। भगवानको नामले मात्रै सबै गरिदिन्छ भनेपछि बुझ्ने कसरी भन्दाखेरि दत्त चित्त भएर, दत्त चित्त भनेको आफ्नो चित्तलाई निकालेर दिनु पर्यो भगवानलाई। भगवानलाई आफ्नो चित्त निकालेर दिन सकियो भने हामी कीर्तनमा उपस्थित हुन सक्छौँ। भगवानमा मन लगाउन सकियो भने हामी दत्तचित्त भएर भगवानतिर नै आभिमुख्य हुन सकियो भने हामी सत्सङ्ग गर्न सक्छौँ। यति सहज, मतलब यति सजिलो छैन जति सजिलो हामीहरूले सोचिन्छ। दुब ल्याएर चढाइदियो भगवानको पूजा भयो, केरा ल्याएर चढाइदियो भगवानको पूजा भयो। यो त प्रारम्भ हो। भगवानको सत्सङ्गको लागि प्रयत्न गर्नुपर्छ। जति सको आफ्नो शरीरबाट भगवानको नै कैंकर्य होस्, भगवानको नै सेवा होस्। मनमना भव मद्भक्त मद्याजी माम नमस्कुरु। मनमना भव मद्भक्त, मेरो भक्त कस्तो, कसलाई मैले भक्त मान्छु अथवा कसलाई भक्त भनिन्छ। भगवानले गीतामा भनिबक्सन्छ मनमना भव मद्भक्त। म प्रति मनलाई लगाउने हुनु पर्यो। मन मना, म प्रति मन जसको लाग्छ त्यस्तो मेरो भक्त जो छ त्यसलाई मैले स्वीकार गर्छु भनेर भगवानले गीतामा भनिबक्सेको छ। अतः हामीहरूले ध्यान लगाएर मनलाई अरू वस्तुबाट हटाएर सत्सङ्गमा लगाऊ। सबभन्दा कथा श्रवणको ठूलो उपलब्धि हो मनलाई संयमन गर्नु। किनभने यो जो मन छ नि बडा विचित्र वस्तु हो। कस्तो विचित्र वस्तु हो भनेपछि एकजना सन्तले भन्नुहुन्थ्यो यो मनलाई बसमा गर्नु र 1 किलो भ्याकुतालाई तोल्नु बराबर। एउटा मान्छे गएछ बजारमा अनि त्यहाँ एउटा चाहिँ व्यापारीलाई भनेको छ तैँले सबै कुरा तोल्छस्, भ्याकुता तोलेर देखाउँछस् भनेछ। व्यापारी भनेको छ जो सबै कुरा तोलिरहेको छु, भ्याकुता तोल्न के ठुलो कुरो हो। त ऊ मान्छेले धेरै भ्याकुताहरू चाहिँ छोपेर लाएर लगेर रहेछ, प्लास्टिकमा भरेर गाँठो पारेर लगेर गएर एउटा भाँडोमा खनाइदिएछ। अब त्यसले त भ्याकुतालाई तोल्न थाल्यो, बुझ्नुभयो। अब एउटा निकाल्छ तराजुमा राख्छ, अर्को ठाउँ जाले ऊ त फुत्तो भाग्छ। ऊ त बिहानबाट बेलुकासम्म भ्याकुता छोप्दै तोल्दै गर्दाखेरि पनि उसले जिन्दगीमा भ्याकुतो तोल्न सकिन्छ 1 किलो भनेपछि हाम्रो मन पनि त्यो भ्याकुतो जस्तै छ। यहाँ लगाउँछु भनौँ, यहाँ लगाउँछु भनौँ, उफ्रिन्छ, भाग्छ, कता जान्छ कता। यसरी आँखा बन्द गरेर भगवानको चिन्तन गर्छु। कति राम्रा भगवान हाम्रो अगाडि सुन्दर विराजमान हुनुहुन्छ भनेर भगवानको एउटा छवि बसाल्छु भन्न थाल्यो। सोद्धा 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 सोध्दै घरबाट तल ओर्लेर तल मोटर बाटो हुँदै हटिया बजार पुगिहाल्छ। यति प्रमादी बल छ। चञ्चलम हि मनः कृष्ण प्रमादी बलवत् दृढम। अर्जुनले पनि यही प्रश्न भगवान श्री कृष्णसँग गर्नुहुन्छ। यो प्रमादी जो चञ्चल मन छ यसलाई कसरी हामीहरूले सम्हाल्ने त भने भगवानले भन्नुभयो अभ्यासेन तु कौन्तेय। अभ्यासले, अभ्यास भनेको निरन्तरको कर्मद्वारा भगवानको कथा सुन्ने, भगवानको कीर्तन गर्ने, भगवानको माला जप गर्ने, भगवानतिर मन लगाउने, सम्पूर्ण कार्य गर्दा गर्दै भगवानतिर मन लगाउने, यो अभ्यास हो अरे। भगवानले कहिल्यै यो भन्नु भएन तिमीले संसार छोड, तिमीले घर परिवार छोड, तिमीले काम सब त्याग देऊ। भगवानले एक जग्गा भन्नुभएको छ, व्यक्तिहरूले त्यसको अर्थ गलत लगाउनुहुन्छ। भगवानले भन्नुहुन्छ सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। यो श्लोक हामीहरूले जाप पनि गर्छौं चरम मन्त्रको रूपमा। यसको अर्थ कहीँ कहीँ गलत लगाइन्छ। सर्वधर्मान परित्यज्य, धर्मको त्याग कसरी हुन सक्छ? म एउटा पुत्र हुँ, मैले आफ्नो पुत्र धर्मलाई कसरी त्याग गर्न सक्छु? पुत्र हुँ त ममा पुत्र धर्म त छँदैछ। म यदि पिता हुँ त पिता धर्म ममा छँदैछ। म एउटा पत्नी हुँ, पत्नी धर्म ममा छँदैछ। म एउटा पति हुँ भने ममा पति धर्म छँदैछ। त धर्मलाई त्याग कसरी गर्न सकिन्छ भनेपछि सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भनेको धर्म गर्ने जो एउटा अभिमान छ,
म पुत्र भएर पिताको यति सेवा गरेँ, म पति भएर श्रीमतीको यति श्रृङ्गार गरेँ। यो जो अभिमान छ, अभिमानको त्याग गर्नु नै सर्वधर्मको त्याग हो। धर्म त्याग त गर्नै सकिन्न। अगाडि बसेर बुवा आइया आइया गर्दै घुँडा समाउनु भए मैले पुत्र धर्मको त्याग गर्न सक्छु? पिताको गोडा दबाउनु पर्यो कि परेन? त धर्म त्याग हुन सक्दैन, परन्तु धर्मबाट जो हाम्रो अभिमान छ, धर्मबाट जो हाम्रो इच्छा छ, धर्मको प्रति जो हाम्रो आसक्ति छ, धर्मबाट जो हामीले चाहन्छौँ पिताजीको गोडा दबाउनेले मलाई पुण्य मिलोस्, हो यो जो चाहना छ यसको त्याग नै सर्वधर्मान परित्यज्य हो। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। शोक नगर, बस तिमीले अभिमानको त्याग गर। म यो काम गर्ने वाला व्यक्ति म हुँ, यो अभिमानको त्याग गर। प्रत्येक कर्म गर। कर्म नगरिकन त मान्छे बस्नै सक्दैन। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। कुनै पनि व्यक्ति कुनै पनि क्षणमा कर्म नगरिकन बस्न सक्दैन। हजुरले भन्नु होला सुत्या बेला त हामीले केही पनि गर्दैनौँ, सुत्ने कर्म गर्छौँ। बस्या बेला हामीले केही गर्दैनौँ, बस्ने कर्म गर्छौँ। निदा बेलामा निदाउने कर्म, उठ्या बेलामा उठ्ने कर्म, चढ्ने माथि जाने बेलामा उक्लिने कर्म, तल जाने बेलामा ओर्लिने कर्म। कर्म नगरी त मान्छे बस्नै सक्दैन। केही गर्दिन भने त्यो केही नगर्ने काम पनि गरिरहेछ भनेपछि नहीं कश्चित, कुनै पनि व्यक्ति एक क्षण पनि कर्म नगरिकन बस्न सक्दैन। फेरि गीतामा भगवानले के भन्नुभएको छ? कर्मलाई त्याग दो, कर्म त्याग गर बाबु। जब केही पनि नगरी मान्छे बस्नै सक्दैन, त्यसले कर्म त्याग कसरी गर्न सक्छ भनेको त्यही सर्वधर्मान परित्यज्य। झैं कर्म सबै गर्ने, परन्तु कर्मबाट जो आसक्ति हाम्रो हुन्छ, कर्मबाट जो अभिलाषा हाम्रो हुन्छ, कर्मबाट जो चाहना हाम्रो हुन्छ, त्यो चाहना भगवानमाथि समर्पित गरेर मिलोस् नमिलोस् त्योसँग आसक्ति नगरेर केवल कर्म गर्ने र त्यो कर्मलाई भगवान प्रति गर्ने। भगवानले देह दिनुभयो, भगवानले परिवार दिनुभयो, भगवानले खेती दिनुभयो, भगवानले व्यापार दिनुभयो, भगवानले जो काम दिनुभयो, त्यस कर्ममा एकदम निष्ठित भएर जब हामीहरूले कर्म गरिन्छ, त्यो कर्मद्वारा नै सत्यको प्राप्ति हुन्छ। त्यो सत्यको प्राप्ति नै सत्सङ्ग हो। परन्तु सत्सङ्गलाई बुझ्नको लागि हामीले मनलाई सबैतिरबाट हटाएर अभ्यासद्वारा भगवानतिर लगाउनु पर्छ। अतः यो मनको संयमन नै श्री भागवतको फल हो। अतः हामीहरूले मनलाई सम्हाल्ने प्रयास गरौँ, तब हामी सत्सङ्गमा पुगिन्छ। भगवानको कृपा हो। हेर्नुहोस्, आज भगवानको सन्निधि मिलो, यो पनि एउटा सत्सङ्ग हो। सत्य स्वरूप नारायण, सत्य स्वरूप नारायणको साथमा बस्न पाउने, उहाँ भगवान यहाँ हामी, उहाँ भगवान त्यहाँ हजुर, भगवानको सन्निधिमा बस्न पाउनु, यो पनि सत्सङ्ग हो। त सत्सङ्ग त केही न केही प्रकारले भएको छ, परन्तु पूर्ण रूपमा सत्सङ्गमा प्रवेश गर्नको लागि मनको संयमन अति आवश्यक छ भन्नुहुन्छ भगवानले। अतः आज परम भाग्य हो, बडा सौभाग्य हो। आज हामी हजुर सबै भगवानको सन्निधिमा बसेर भगवानका नै चरित्र शून्य संकल्प लिएर बसेका छौं र आज समय सानो छ। सानो समयमा थोरै भागवत श्रवणको विधि र भागवत श्रवणको महिमा श्रवण गरेर भोलिबाट भगवान कृपाद्वारा प्राप्त समयमा हामीहरूले श्री भागवतको महिमा यथा सामर्थ्य अनुसार श्रवण गर्नेछौं। भक्तवृन्द, आजको प्रसंगमा श्री सूतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा, यस्तै परम पावन क्षेत्र नैमिषारण्य क्षेत्र परम पवित्र तीर्थ हो। वहाँ सौनकादि 88,000 ऋषिहरूले 100 वर्ष पर्यन्त, कस्तो 100 वर्ष भनेको स्वर्गका देवताको 100 वर्षको आयु जति लामो हुन्छ त्यति लामो समयसम्म प्रचलित हुने, सञ्चालित हुने यज्ञको दीक्षा लिएर आज मध्याह्नको समयमा आपसमा हरिचर्चा गरिरहेको मध्यमा सूतजीको उपस्थिति र सूतजीलाई उच्चासनमा विराजमान गरेर यो प्रश्न गर्नुभयो कि भगवानको प्राप्ति र यो कलियुगको जो दोष छ त्यसको शान्तिको लागि के उपाय छ भन्दाखेरि यहाँ सूतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रीमद् भागवत महात्म्य अन्तर्गत अनेक प्रसंगहरू बताएर श्रीमद् भागवत द्वारा नै जीव मात्रको मुक्ति हुन्छ यो उपाय महिमाको द्वारा प्रशस्त गर्नुभयो। र अन्तमा जब नारदजी महाराजले सनक सनन्दन सनातन सनत कुमार
यी चारै ऋषिको मध्यमा यो प्रश्न राख्नुभयो कि श्री भागवत श्रवण गर्नको लागि के नियम हुन्छ, कुन कुन विधि हुन्छ, कुन प्रकारले हामीहरूले भागवत श्रवण गर्नुपर्छ भनेर प्रश्न गर्दा श्री सनक सनन्दन सनातन सनत कुमारका प्रतिनिधि सनकजी महाराजले यो श्री महात्म्य वर्णन गर्नुहुन्छ। सबैभन्दा पहिला जब जीवात्माको हृदयमा श्री भगवानको महिमा श्रवण गर्ने, कथा श्रवण गर्ने, गुणकीर्तन श्रवण गर्ने इच्छा जागृत हुन्छ, त्यतिखेर दैवज्ञम ज्योतिर्विदलाई, देवताको गतिलाई जान्ने, कस्ता देवता सूर्य चन्द्र मंगल बुध बृहस्पति शुक्र शनि राहु केतु आदि जो ग्रहजन्य देवता हुनुहुन्छ वहाँको गतिलाई जान्ने व्यक्तिलाई बोलाएर सुन्दर समय निर्धारण गर्नुपर्छ। त्यस सुन्दर समयमा भगवानमा भक्ति लगाएर हामीहरूले बडा प्रसन्नताको साथमा, उदारताको साथमा हृदयका द्वारहरू खोलेर क्रोध लोभ मोह यी ममता आदि दोष जो हाम्रो भित्र छन् तिनीहरूको ढोका बन्द गरिदिने र प्रेम उदारता र उत्साह रूपी भगवत कृपा प्रसाद फल जो हाम्रो भित्र छ त्यसको ढोका खोलेर प्रसन्नताको साथमा उदारताले जति बचाउन थियो आजसम्म बचाइयो। आज भगवानको सेवामा आफूले अर्जन गरेको सम्पूर्ण समर्पण गर्ने इच्छा लिएर उदारता भनेको जहाँ कुनै प्रकारको प्रतिबन्ध छैन, कुनै सीमाना छैन, जति आफ्नो शक्ति त्यति सबै गर्ने भन्ने इच्छा लिएर श्री भागवतको आयोजना गर्नुपर्छ। कसरी गर्नुपर्छ भनेपछि विवाहे यादृशम वित्तम तादृशम परिकल्पये। एउटा छोरा छोरीको विवाहमा हामीहरूले जति उत्साहको साथमा धनको व्यवस्था गर्छौं त्यसरी नै भगवानको उत्सव हो। विवाह एक दिनको हुन्छ, भागवत कथा 7 दिनको हुन्छ। अथवा यहाँ विवाह सदृश भनेको किन भनेपछि जसरी एक दिनको विवाहमा पैसा खर्च गर्दाखेरि व्यक्तिहरूले चिन्तन गर्दैन छोराको हो या छोरीको बिहा एक फेरि हो नि यो जीवनमा, अब जति सको त्यति राम्रो गरम भनिन्छ हामीहरूले हो। त्यस्तै भगवानको उत्सवमा पनि भगवानको सत्संग बार बार मिल्दैन, आज मौकाले मिलेको छ अत उतार भएर आफूले अर्जन। अरे एउटा सत्य कुरा के हो भन्नुहुन्छ भने सत्कर्ममा सत्यले कमाएको धन मात्रै लाग्छ, पापले कमाएको धन कहिले प्रवेश गर्न सक्दैन। सत्यको अगाडि पापको अस्तित्व छैन। पुण्यको अगाडि सत्यको अगाडि पापको अस्तित्व छैन। पाप पुण्यलाई देखेर भाग्छन्, सत्यलाई देखेर पाप भाग्छन्, गंगालाई देखेर पाप भाग्छन्, ज्ञानलाई देखेर पाप भाग्छन्। अतः उदार मन भएर पूर्ण भावनाको साथमा कथाको आयोजना गर्नुपर्छ। र अहिले त समय यस्तै आयो हामीले कसैलाई बोलाउन पाइएन, परन्तु देश देशमा जति टाढादेखि टाढासम्मको व्यक्तिलाई सूचना